ओके सो फर्स्ट अफ अल सबैजनालाई नमस्कार है। अनि आज यो हाम्रो इन्ट्रोडक्सन दिनुपर्दामा मेरो नाम भाइचुङ है, सेन्ट्रल जोइन्ट एक्सन कमिटी प्रेसिडेन्ट, एन्ड हामीसँग हुनुहुन्छ अल सिक्किम स्टेट लेभल चालक मोर्चा सेन्ट्रल भाइस कमिटी आगे छुङछुङ हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग लग्जरी अल सिक्किम एसोसिएसन्सको प्रेसिडेन्ट श्री भुवन प्रधान हुनुहुन्छ है। र त्यस्तै गरेर हामीसँग जेन रोड जिप एसोसिएसन्सको प्रेसिडेन्ट हुनुहुन्छ श्री छङ भुटियाज्यू हो। अनि विशेष आज यो हामीले जुन चाहिँ यो आज एउटा कार्यक्रम भइरहेछ क्यान्डल लाइटको, सो यो विषयमा भन्नु पर्दाखेरि यो एउटा लग्जरी एसोसिएसनले एउटा राम्रो सोच एउटा इनिसिएटिभ लिएर आएको रहेछ है। सो उहाँले एउटा राम्रो इनिसिएटिभ एउटा स्टेप उठाएको छ, जुन चाहिँ हिजो अस्ति हालैमा हाम्रो एकजना लग्जरी वाहनको गुरुजी उहाँ चाहिँ एकदमै माथि टुरिस्ट लिएर जाँदाखेरि चाहिँ उहाँले एउटा जुन चाहिँ इन्सिडेन्ट भयो सबैलाई थाहा भएको कुरा हो, फेसबुकभरि नै भाइरल भएको थियो। उहाँले कुनै एकजना टुरिस्ट घुम्नु आएको पर्यटकको जान बचाउनु जाँदाखेरि उहाँले आफ्नो ज्यानलाई सेक्रिफाइस गरेर बचाउनु जाँदा उहाँले आफ्नो ज्यान गुमाउनु परेको छ। सो यो विषयमा उहाँले एकदम एउटा राम्रो एक्जाम्पल सेट गर्नुभएको छ, जस्तो प्रकारले हाम्रो सिक्किममा एउटा टुरिस्टहरू आउँदाखेरि चाहिँ अतिथि देव भव भन्ने एउटा सबसेभन्दा पहिला हाम्रोबाट हुनुपर्ने जुन चाहिँ चिज छ त्यो चाहिँ उहाँले एकदम राम्रो सेट गरेर जानुभएको छ श्री हाम्रो लेट कर्ण बहादुर तामाङ गुरुजीले है। सो उहाँले एउटा एज अ गुरुजी यति राम्रो एक्जाम्पल सेट गरेको छ र हामी पनि किन यसरी उहाँलाई एउटा आजको दिनमा उहाँलाई एउटा श्रद्धाञ्जली दिनु लागि चाहिँ एउटा सानो हाम्रोबाट एउटा फेलिसिट है एउटा टोकन दिँदै हामी एउटा क्यान्डल लाइट गर्दै यो सबैजना एसोसिएसन्स मिलेर चाहिँ सो यसरी एउटा प्रोग्राम गरिरहेको छौँ। सो यो फेलिसिएट चाहिँ उहाँलाई एक्चुली उहाँको मेम्बर उहाँको फ्यामिली मेम्बरबाट हामीले दिने प्रयास गरेको थियौँ र आज उहाँको 7 दिनको काम हुनुहुँदो रहेछ। सो त्यसले गर्दाखेरि उहाँको फ्यामिली मेम्बरबाट कोही यहाँ उपस्थित नहुनुहुँदाखेरि चाहिँ हामीले यो टोकन अफ फेलिसिएट चाहिँ हामीले जेन रोड एसोसिएसनको प्रेसिडेन्ट अनि लग्जरी एसोसिएसनको प्रेसिडेन्टलाई चाहिँ हाम्रो सेन्ट्रल जोइन सेन्ट्रल भाइस प्रेसिडेन्ट अल सिक्किम चालक मोर्चाको भाइस प्रेसिडेन्टको हातबाट चाहिँ उहाँलाई हामीले दिएको छौँ र हामी आशा गर्छौँ उहाँले यो फेलिसिएट अफ टोकन चाहिँ उहाँको फ्यामिली मेम्बरप्रति पुऱ्याइदिय जाओस् भनेर भन्न चाहन्छु। थ्याङ्क यू। सर्वप्रथम सबैजनालाई नमस्कार है, र जति पनि प्रेसका यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई एकदम छोटो अवधिमा आइदिनु भएकोमा एकदमै धन्यवाद छ है। मिस्टर कर्णबहादुर तामाङ, लेट कर्णबहादुर तामाङ चाहिँ उहाँ चाहिँ हाम्रो लग्जरी एसोसिएसनको एकजना मेम्बर हुनुहुन्थ्यो, जसले चाहिँ आफ्नो दुःखलाग्दो कुरा तर दुःखलाग्दोसँगै पनि हामीले एकदमै गर्व गर्ने कुरा पनि छ, किनभने उहाँले आफ्नो जानको पर्वाह नगरिकन चाहिँ कसैलाई सेभ गर्नु जानुभएको है। र यस्तो सेभ गर्ने खण्डहरूतिर इनकेस आर्मी पुलिसहरूतिर कहीँतिर भएको भए उहाँलाई ब्रेभरी अवार्ड या त केही न केही दिन्थ्यो भनेर चाहिँ सबलाई थाहा भएकै हो कुरा हो है। र भन्नु चाहिँ अब यस्तो हाम्रो ड्राइभर लाइनमा चाहिँ के हुन्छ भन्दाखेरि मोस्ट अफ द ड्राइभर चाहिँ हामी चाहिँ सिङ्गल ओनर्सहरू हुन्छ र उहाँको केसमा पनि समथिङ लाइक त्यस्तै हुनुहुन्छ है। उहाँको वाइफ मात्रै हुनुहुन्छ र उहाँको 2 सानो नानीहरू पनि हुनुहुँदो रहेछ है। र यही कुरालाई ध्यानमा राखेर म गभर्मेन्टलाई चाहिँ एउटा प्लिड गर्न चाहन्छु कि उहाँको नानी उहाँको फ्यामिलीलाई चाहिँ अलिकति केही सोचिदिया जाओस् या त आउने चालक दिवसमा केही न केही गभर्मेन्टले उहाँको लागि सोच्नु भएको छ भनेर एउटा आशा पनि राख्छु है। र यो उहाँ आजको दिनमा उहाँ त बित्नु त भयो नि है, तर उहाँले बित्नु भइसकेर पनि धेरै एउटा चिज चाहिँ एकदमै राम्रो कामै गर्नु भइरहेछ आज पनि। हेर्नुहोस् जस्तो हाम्रो यहाँनिर पहिलातिर कस्तो हुन्छ भन्दाखेरि त्यो टी कुदाउने, त्यो जे कुदाउने, त्यो जेड कुदाउने है, तर आज हेर्नुहोस् हामी एउटा सबै एसोसिएसन चाहे जेन रोडको सेन्ट्रल जोइन्ट एक्सन कमिटी भयो, हामी एउटा निस्वार्थ भावना लिएर चाहिँ आज यहाँ उपस्थित भयो उहाँले गर्दाखेरि हो है। र आशा राख्छु कि इन फ्युचरमा हाम्रो जति पनि चालकहरू हुनुहुन्छ जो टुरिज्म इन्डस्ट्रीसँग एकदमै इन्ट्याक्ट भएर काम गर्नुभएको छ उहाँहरूले पनि एउटा इक्जाम्पल सेट, उहाँले जस्तै हाम्रो कर्णबहादुर तामाङज्यूले जस्तो नै एक न एक अरूहरूले पनि त्यसरी नै इक्जाम्पल सेट गर्नुहुन्छ होला भनेर चाहिँ एउटा आशा राख्छु है। र एकदम उहाँले जे पनि गर्नुभयो त्यसको केही तुल्यै छैन, अमूल्य चिज गर्नुभएको छ है। र त्यति नै भन्दै थ्याङ्क यू भेरी मच। हजुर, जतिजना आइदिनु भएको छ प्रेस मिडिया भयो, हाम्रो चालकबाट भयो है, हाम्रो यहाँ ड्राइभरहरू सबैजना जतिजना आउनु भएको छ सबैलाई हामी जेन रोड ड्राइभर एसोसिएसन तर्फबाट है, किनभने यहाँ खस्ने कर्णबहादुर तामाङ चाहिँ जेन रोडको भएकोले गर्दा हामी गाउँको तर्फबाट पनि उहाँहरूलाई सबैलाई धन्यवाद भन्दै यहाँ एक दुईवटा कुरा म राख्न चाहन्छु। यो चाहिँ हाम्रो ड्राइभरलाई जहिले पनि हामीलाई भन्छ ड्राइभरको बिहेभ राम्रो छैन, ड्राइभरको के राम्रो छैन भन्छ, यो चाहिँ एउटा हाम्रो
खस्ने बाले एउटा इक्जाम्पल देखाइदिएको छ. ड्राइभरले चाहिँ के चाहिँ गर्दा रहेछ भनेर है अहिलेसम्म सिक्किममा टुरिस्टले भन्छ ड्राइभर कम्प्लेन, ट्राभल एजेन्सीले ड्राइभर कम्प्लेन त थुप्रो आउँछ, तर ड्राइभरले चाहिँ कस्तो चाहिँ गर्दा रहेछ भनेर चाहिँ एउटा इक्जाम्पल पनि यहाँ कर्णबहादुर तामाङ भाइले देखाइदिनु भएको छ है. त्यसमा हामी जति नै सिक्किमको ड्राइभर छ सबै नै एउटा मनमा घमन एउटा कुरा त्यस्तो एउटा आफैलाई आइरहेको छ. त्यति नै पनि नभइकन अब खस्ने त खसीको है, बस्नेलाई चाहिँ सरकारको तर्फबाट अलिअलि केही उसको पाउनेहरू के छ त्यसमा अलिकति हेल्प गरेर अलिकति अब बिचरा बुढिया छ, बुढी छ, उसको हाउसवाइफ कान्तान छैन, नानी दुईजना पढ्दैछ है, त्यसमा अलिकति सरकारले सहयोग गरिदिनु भयो भने चाहिँ यसमा हामी सबै चालकबाट नै एउटा दरखास्त जस्तो सरकारमाथि चलाउँछौँ है. त्यस्तै प्रकारले अब अहिले एकजना कर्णबहादुर तामाङ खस्नुभयो है. अब यो चाहिँ अब हाम्रो सिक्किममा एउटा इक्जाम्पल हो. अब आउँदो जति पनि हाम्रो ड्राइभरहरू यस्तो खतरामा केही भयो भने चाहिँ आउँदोमा पनि हामी यस्तै गर्ने भनेर सल्लाह लिएको छ र धन्यवाद.